बाटो त अब समस्याको कुरा गरेर साध्य नै छैन नि. बर्खामा पनि गाडी चल्न जबरजस्ती चलाउनुपर्छ, जबरजस्ती नै चलाइरहेको हो. अब सही तरिकाले त अझै पनि चलेको छैन नि. त्यो एक फेर पिच गरेपछि दोहोऱ्याएर यहाँ कसैले पनि हेरेको होइन. पिच गरेको जस्तो केही पनि देखिँदैन छैन. अब यो खोज्नुपर्छ पिच त यो ठाउँ ठाउँमा. पिच गरेको जस्तो खोज्नै पर्छ. लगभग सबै नाप्ने यदि हो भनेदेखि आधा किलोमिटर बाँकी होला फर्केश्वरसम्म. नर कुनै ठाउँ पनि बाँकी छैन. यो राजनीति खिचा तानीले हो. मैले माओवादीले गर्न लगायो भने एमाले रोक्छ, एमाले गर्न लगायो भने माओवादीले रोक्छ कि काङ्ग्रेसले रोक्छ है. यो पार्टी पार्टी भएर पार्टीले रोक्यो, कसले पनि होइन. यो गर्न आउँछु भन्ने छ, एउटाले गर्न आयो भने जस लिनको लागि अर्कोले गर्नुपर्ने अनि रोकिदिन्छ. यो बाटो बजेट त आउँछ नै. अब गाउँमा समस्या के हुन्छ भनेदेखि, अब सबै दलीय रूपमा काङ्ग्रेसले गरे माओवादीलाई भएन, माओवादीले गरे एमालेलाई भएन, एमाले गरे अर्को पार्टीलाई भएन, यो त अब विकास त हुँदै हुँदैन. मात्र के भन्दा मतभेद मात्र हो. यसको लागि चाहिँ बाटो बनिने अवस्था देखिएकै छैन. कुरा गर्छन् अब क वर्गको सडकमा परेछ भनेर भन्छन्. अब क वर्गमा परे सडक 5 वर्ष अगाडि नाम क वर्गमा लेख्यो भने चाहिँ अब 5 वर्ष बितिसक्यो, एउटा गाह्रो पनि छैन. अब बाटो यस्तै छ नि अवस्था त, धुलो धुलो छारे छारो हिलो हिलो समयअनुसार. बर्खाको समयमा भनेको चाहिँ हिलो, व्यापक रूपमा हिलो हुने, अब त्यहाँ मान्छे पैदल यात्रा पनि गर्न कठिन अवस्था. म आफै पनि अब यसो स्कुटर चलाएर कोही कोही बेलामा लिएर हिँडेको अवस्थामा धेरै पटक एक्सिडेन्ट परिसकेको छु. अब अरू एक्सिडेन्टहरू पनि अब देख्ने कुरा त्यहाँ देखिराखेको अवस्था छ. अनि अब यहाँ चाहिँ भन्नुपर्दा यो किन यस्तो भयो त, काठमाडौँ जिल्ला शङ्खरापुर नगरपालिकाको वार्ड नम्बर 1 भनेर यसलाई नाम दिएको छ. तैपनि यहाँ के कारण चाहिँ यस्तो भएको छ, विकास किन भएको छैन, बाटो सम्बन्धीको चाहिँ निर्माणमा पछि किन परिरहेका छन् भन्ने कुरा चाहिँ हामी आफैले पनि बुझ्न सकेका छैनौँ. एउटा कुरो त म पनि वडा नम्बर 1 साँखु शङ्खरापुर वार्ड नम्बर 1 वडा संयोजकको रूपमा अहिले रहेको छु. तैपनि यहाँ एउटा कुरा त महिलाहरूको कुरा सुनिँदैन. विकास निर्माणमा महिलाहरूलाई उपस्थित, नामको नाममा चाहिँ उपस्थित के अरे ऊ सहीको लागि नाम राखिदिन्छन्, तर विकास निर्माणका कुनै पनि कुराहरूमा सहभागी पनि गराउँदैनन् र महिलाका कुराहरूलाई त्यति पत्याएर सुन्ने खाले कुरा पनि छैन मैले अब यहाँ भनिरहनु पर्दा. यस क्षेत्रबाट विजय भएर जानुभएका महामहिम राष्ट्रपति विद्या भण्डारीज्यू, म फेरि उहाँकै पार्टीलाई त्यही चिन्हमा भोट हाल्ने मान्छे भयो भने पनि बाटोको लागि राष्ट्रपति यही क्षेत्रका मान्छेहरू भए. माधव नेपालज्यू सायद मेरो अनुहारै चिन्नुहुन्छ होला. माधव नेपालज्यू प्रधानमन्त्री हुनुभयो, म उहाँको क्षेत्र रौतहट पनि चप्का चप्का नेपाल टेलिकमको कामले ठाउँ ठाउँ घुमेको छु. तराई बेलमा उहाँको आफ्नो क्षेत्रलाई जसरी राम्रो बनाउनु भएको छ, प्रधानमन्त्री भनेको राष्ट्रको अभिभावक हो. उहाँले उहाँको क्षेत्रलाई हेर्दा र यहाँ यो क्षेत्रलाई हेर्दाखेरि हामी चाहिँ असल अभिभावकको असल अभिभावक पाएनौँ कि भन्ने अनुभूति म आफूलाई भएको छ. जीविसले त बजेट त छुट्याउँछ छुट्याउँछ होइन. जीविसले छुट्याउँछ के गर्छ, जीविसले त नि त्यति चासो दिँदैन. यहाँ पहुँचको आधारमा जीविसले जस्तै हाम्रो यहाँबाट बजेटको कुरा गर्नु भन्दा पनि यहाँबाट कर उठाइरहेछ. यो बाटो पनि अहिले जीविसको क्षेत्र अन्तर्गत पर्छ, कर यहाँबाट उठाइरहेछ जीविसले. तर खर्च कहाँ गर्छ भन्ने हामीलाई पनि थाहा छैन क्या, जानकारीमा भएन. स्थानीय बासिन्दा नै रनगुलमा छन्, उठाएको पैसा खर्च कम्तीमा गरिदिने हो भने नै हामीलाई हिउँद बर्खा हिँड्न मात्रै गर्ने सजिलो हुन्थ्यो. त्योसम्म पनि गर्दैन जीविसले. जीविसले त यो बाटोको लागि केही पनि गरेको छैन भन्न सकिन्छ.